तन्नेरी डबलीको कोरोना कहर विशेष 11औं डबलीमा स्वागत छ। म दिपज्योति अनि म सुरेश। चिसोले त साह्रै सतायो सुरेश। हो नि दिपज्योति, आज त पुसको 10 गते पनि सकियो। चिसो नहुने त कुरै भएन नि। जाडोको चिन्ता एकातिर, कोरोना कहरको पीडा अर्कातिर है। तर यो देशको राजनीति चाहिँ के भएको होला सुरेश? राजनीतिको त कुरै नगर दिपज्योति। संविधान एकातिर, नेताको काम अर्कोतिर भएपछि जनताले दुःख पाउने नै भए। अब त देशमा राजनीतिक स्थिरता आयो भनेको त्यो पनि हुन दिएनन्। 2074 को प्रतिनिधि सभा चुनावबाट स्पष्ट बहुमत सहित बनेको सरकारले समेत 5 वर्ष काम गर्न पाएन। यो भन्दा विडम्बना त के नै हुन सक्छ र? खै, मलाई त राजनीतिक कुरा सुनेर दिक्क मात्र लाग्छ सुरेश। यो राजनीति नबुझेर हो कि किन हो? नेता भनेकै रिस उठ्छ हौ। अहिले खास भएको चाहिँ के हो सुरेश? मलाई बुझ्ने गरी भन त अलिकति। दिपज्योति, राजनीतिलाई बुझ्नु पनि पर्छ। देशको विकास र समृद्धिका लागि मुख्य क्षेत्र राजनीति नै हो। जतिसुकै चित्त नबुझे पनि हामी राजनीति भन्दा टाढा रहन सक्दैनौँ। जुन देशमा राजनीतिक स्थायित्व छ त्यो देशले समृद्धि हासिल गरेको देखिन्छ। हेर, हाम्रो देशमा चाहिँ त्यो कहिले हुन सकेन के? त्यो त हो सुरेश, मैले बुझेँ। तर अहिले प्रधानमन्त्री केपी ओलीको खुबै आलोचना भएको देख्छु। भर्खरै भएको चाहिँ के हो त्यो चाहिँ भन न। त्यो कुरा ल सुन दिपज्योति, म बुझ्ने गरी भन्छु। यो धेरै ठुलो कुरा होइन। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको पार्टी विवादको एउटा परिणाम हो। चुनावमा जनताको मत पाउन तत्कालीन एकीकृत माओवादी र नेकपा एमाले मिले। केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड दुवैजना अध्यक्ष रहने गरी नेकपा बन्यो। त्यसअघि चुनावको मुखमा भएको सहकार्यले चुनावमा बहुमत पनि पाए। केपी ओली नेतृत्वमा बहुमत सहितको सरकार पनि बन्यो। तर पार्टीभित्र शक्ति सन्तुलनका विषयमा अध्यक्ष प्रचण्ड र अर्का अध्यक्ष ओलीबीच झगडा बढ्दै गयो। त्यसमा अन्य नेताले पनि साथ दिए। त्यसैको परिणाम स्वरूप पुस 5 गते प्रधानमन्त्री ओलीले निर्वाचित प्रतिनिधि सभा भङ्ग गरेर मध्यावधि निर्वाचनको घोषणा गरिदिए। त्यस्तो पो रहेछ। अब त्यसो भए के हुन्छ त सुरेश? अहिले नै यसो भन्न सकिँदैन। हेर दिपज्योति, अब यो दैनिक भइरहेका घटनाक्रमले त्यो कुरालाई बताउँछ। तर 1-2 कुरा भने अनुमान लगाउन सकिन्छ। ठ्याक्कै यही हो भनेर नभने पनि यसो अड्कलबाजी भने गर्न सकिन्छ। प्रधानमन्त्रीको यो निर्णयसँगै सत्तारूढ दल नेकपा फुट्ने निश्चित भएको छ। कतिपयले यसलाई नेकपा नफुटेर एमाले फुटेको पनि भनेका छन्। केपी ओलीको नेतृत्वमा एउटा पार्टी र प्रचण्ड र माधव कुमार नेपालको नेतृत्वमा अर्को पार्टी बन्दैछन्। अर्कोतर्फ प्रधानमन्त्रीले पुस 5 गते संसद विघटन गरेर मध्यावधि चुनावको घोषणा गर्नु असंवैधानिक कदम भन्दै चौतर्फी विरोध भइरहेको छ। सर्वोच्च अदालतमा राष्ट्रपति र प्रधानमन्त्री विरुद्ध 12वटा रिट परेका छन्। बुधबार सर्वोच्च अदालतले संसद विघटन सम्बन्धी रिटमा संविधानको व्याख्या गर्नुपर्ने ठहर गरिसकेको छ। प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबराले एकल इजलासबाट 12वटा रिटलाई संवैधानिक इजलासमा पेश गर्ने आदेश पनि दिएका छन्। अब यी रिटमाथि सर्वोच्च अदालतले प्रधानमन्त्रीको कदम असंवैधानिक ठहर गरे संसद पुनर्स्थापना हुन्छ। प्रचण्ड र माधव नेपाल समूहले संसदमा अविश्वासको प्रस्ताव दर्ता गरेर प्रधानमन्त्री ओली र राष्ट्रपति विद्यादेवी भण्डारीलाई हटाउन पनि सक्छन्। अदालतले प्रधानमन्त्रीको कदमलाई संवैधानिक ठहर गरे आगामी वैशाखमा मध्यावधि चुनाव पनि हुन सक्छ। तर अदालतको फैसला नआएसम्म यसै भन्न सक्ने अवस्था चाहिँ छैन। हेर दिपज्योति, यो राजनीतिक विषय भएकोले जति तन्कायो उति तन्किँदै जान्छ। यो त नेताको व्यक्तिगत झगडाले देशलाई बन्धक बनाउने काम पो भएको रहेछ नि। यो देशमा जो सत्तामा गए पनि किन देश र जनताको विषयमा सोच्न सक्दैनन्? कोरोनाको समय छ। विश्वका अन्य देश कोरोना नियन्त्रणका लागि नयाँ अभ्यास गरिराखेका छन्। सबैले मिलेर देशलाई सङ्कटबाट जोगाउनुको साटो नेताहरू चाहिँ आफ्नो सत्ता स्वार्थको लागि झगडा गरिराखेको देखेर दिक्क लाग्छ सुरेश मलाई त। हेर न, अहिले अरू देश कोरोनाको भ्याक्सिनतिर फोकस छ, हाम्रो देश पनि चुनावमा। सुन्दा नि उराट लाग्ने क्या। कुन बेला के कुरालाई प्राथमिकता दिने भन्ने नै थाहा नहुने हो कि के हो हाम्रो नेतृत्वलाई? हो नि दिपज्योति, केन्द्र सरकारमा नेताबीच भइरहेको झगडाले स्थानीय तहले कोरोना नियन्त्रणमा गरिरहेको प्रयासमा पनि असर पार्न सक्छ। केन्द्रको निर्णयकै कारण कोरोना संक्रमण र रोकथामका नाममा भएको लकडाउनको समयमा स्थानीय तहलाई काम गर्न धेरै कठिन भएको उदाहरण पनि हामीसँग छ नि। त्यो त हो नि सुरेश। धेरैजना स्थानीय तहका जनप्रतिनिधिले केन्द्रले गलत निर्णय गर्दा काम गर्न कठिन भएको बताएका छन्। यस्तो अवस्थामा अझ प्रधानमन्त्री, राष्ट्रपति र ठूला दलका शीर्ष नेताले नै झगडा गरेपछि स्थानीय तहमा त्यसको असर पर्नु त स्वाभाविक छ नि। के हो सुरेश? हो नि, तर त्यति मात्रै पनि होइन दिपज्योति। एकातिर कोरोना सङ्कट छ, अर्कोतिर चिसोको कहर बढ्दैछ।
गरिब विपन्न जनता रोगले भन्दा न्यानो कपडाको अभावमा र भोकले मर्ने अवस्थामा छन्। यस्तो बेलामा नेताहरू चाहिँ स्वार्थको लडाईँ लडेर बसेका छन्। भोबो सुरेश, अब यो देशका नेताको कुरा गर्दै नगर। यिनको ताल देखेर त मलाई दिक्क लाग्छ भने। यो नेताको झगडा सुनाउने ठाउँ होइन, सर्वसाधारण जनता र सामाजिक अगुवाका अनुभव साथ नै डबली हो। अब राजनीतिक कुरा बिर्सिएर विषयमा प्रवेश गरौँ होला, होइन त? हो दिपज्योति, तर यो देशमा जताततै राजनीति घुसेको छ हेर। केन्द्र सरकारका गलत निर्णयले कोरोना नियन्त्रणमा स्थानीय सरकारलाई के कस्तो समस्या भइरहेको छ त्यतातिर कुरा गरौँ बरु। हो नि सुरेश, त्यसैले त आज मैले लकडाउन र कोरोना कहरमा जनप्रतिनिधिलाई कोरोना रोकथाम तथा नियन्त्रणमा परेको समस्याका विषयमा कुरा गर्ने सोचेकी थिएँ। तर के गर्नु, तिमीले पुरै डबलीलाई राजनीतिमय बनाइदियो क्या र? अनि सोचेर मात्रै हुन्छ त दिपज्योति, भन्नु पर्यो नि। हुन त तिमी हामी मात्रै होइन, गाउँघर अनि सहर बजारका डबली चिया पसल चौतारीमा हिजो आज चर्का चर्का राजनीतिक बहस भइरहेका छन्। त्यही भएर मैले हाम्रो डबलीको बसाइमा पनि छलफल गरेको हुँ। फेरि राजनीतिक कुरा घुसाउने त तिमी नै हो नि। अब चाहिँ विषय प्रवेश नै गरौँ न त। हुन्छ हुन्छ। आज चाहिँ मैले पर्साको वीरगञ्ज महानगरपालिकाका मेयरले लकडाउनको समयमा केन्द्र सरकार र स्थानीय प्रशासनले काममा समन्वय नगर्दा भोगेका समस्या र नगरपालिकाले गरेका प्रयास बारेको भोगाई सुनाउने सोच बनाएकी छु है। पहिला भोगाई सुन अनि छलफल गरौँला। हुन्छ हुन्छ दिपज्योति। ल अब सुनौ न त साथी शिवनाथको आवाजमा वीरगञ्जका मेयर विजय कुमार सरावगीको लकडाउन अनुभव। पटक पटकको असहयोग भयो, जे गर्यौं आफ्नै बलबुत्तामा गर्यौं। हामीलाई कोभिड अस्पताल सञ्चालनका लागि इजाजत दिन सङ्घ सरकारले 28 दिन लगायो। जबकि कोरोना महामारी यस्तो बेला हो जहाँ हामीले धेरै निर्णयहरू समयमै लिइहाल्नुपर्छ, नत्र थोरै ढिलाइले पनि ठुलो महामारी निम्ति आउन सक्छ। यति कुराबाटै प्रश्न हुन्छ कि संघीयतामा हामीलाई काम गर्न कस्तो भयो होला भनेर। यस्तो संक्रमण जसले विश्वव्यापी रूपमै उत्पात मचाइराखेको थियो, त्यसको रोकथाम र नियन्त्रण गर्ने सम्पूर्ण जिम्मेवारी सङ्घ सरकारको हो। सङ्घ सरकारले कुन माध्यम र मार्फतबाट गर्छ त्यो उसको निर्णयमा भर पर्ने कुरा हो। मेयरको हैसियतले म ढुक्क साथ भन्न सक्छु कि नेपालमा कोरोना कहरको सुरुवातदेखि नै वीरगञ्ज महानगरपालिकाले आफूले पाएको जिम्मेवारी हर हालतमा पूरा गरेको छ। हामीले पाएको जिम्मेवारी भनेको संक्रमण देखिएका मानिसको सम्पर्कमा आएका व्यक्तिहरूको ट्रेसिङ गर्ने र उनीहरूको स्वाब सङ्कलन गर्ने थियो। त्यो हामीले प्रभावकारी रूपमा पालना गर्यौं। यसबाहेक हाम्रो अर्को जिम्मेवारी थिएन। जिम्मेवारी भनेको सङ्घ सरकारले निर्णय गरिदिएको हो। यो बाहेकको सम्पूर्ण कार्यको जिम्मा सङ्घ सरकारको प्रतिनिधिको रूपमा रहेको प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा रहेको जिल्ला सङ्कट व्यवस्थापन केन्द्रले पाएको थियो। तर कोभिडको संक्रमण फैलिरहेको सुरुवाती अवस्थामा सङ्घ सरकारका साथै प्रदेश सरकारको भूमिका जस्तो हुनु पर्थ्यो त्यस्तो व्यवहारमा हामीले पटक्कै पाएनौँ। यस्तो अवस्थामा वीरगञ्ज महानगरपालिकाले भने एक कदम अघि बढेर काम गर्यो। क्वारेन्टाइनको स्थापना र सञ्चालन गर्यौं, प्री आइसोलेसनको व्यवस्था गर्यौं, जिम्मेवारीमा नै नरहेको काम पनि हामीले गर्यौं। कोभिड अस्पतालको स्थापना गरी हामीले सञ्चालनमा ल्यायौं। तर यसमा सङ्घ सरकारले जस्तो किसिमले समन्वय र सहजीकरण गर्नु पर्थ्यो त्यो गरेन। बल्ल तल्ल सङ्घ सरकारले 28 दिनमा हामीलाई कोभिड अस्पताल सञ्चालनका लागि इजाजत त दियो, तर सम्पूर्ण आर्थिक र भौतिक भार महानगरपालिकालाई थपियो। त्यो पनि नारायणी अस्पतालको नाममा सञ्चालन गर्नुपर्ने शर्तमा। खासमा यो काम सङ्घीय सरकारले गर्नु पर्थ्यो, हामीले त पहल मात्र गरिदिएका थियौँ, तर पुरै भार हामीलाई नै दियो। जे शर्तमा अस्पताल सञ्चालनको अनुमति दिएको भए पनि आफ्ना नागरिकको ज्यान बचाउनु त्यतिखेर हाम्रो प्रमुख जिम्मेवारी हो भन्न ठानेर हामीले काम अघि बढायौँ। त्यो बेला नारायणी अस्पताललाई कोभिड अस्पताल बनाएको थियो, जसले गर्दा सो अस्पतालले अन्य रोगका बिरामीहरूलाई दिने सेवा बन्द भएको थियो। बाध्यतावश यहाँका अन्य रोगका बिरामीहरूले ज्यान समेत गुमाउनु पर्ने स्थिति सिर्जना भएको थियो भने अन्य अस्पतालमा चर्को शुल्कमा पैसा तिरेर स्वास्थ्य उपचार गराउने बाध्यता पनि सुरुमा धेरैले भोग्नु पर्यो। यद्यपि यहाँका सबै सरकारवालाहरूको साथले हामीले नारायणी अस्पताललाई जनरल अस्पताल बनाई गण्डकलाई कोभिड अस्पताल बनाउन सफल भयौं। एकातिर सरकारवालाहरूको साथ त मिलेको थियो, अर्कोतिर राजनीतिक पूर्वाग्रह राखेर भाड्ने काम पनि उत्तिकै भइरहेको थियो। तैपनि अवस्था जस्तो भए पनि हामीले जनताको लागि गर्नुपर्ने काम, कर्तव्य र दायित्व
पूरा गर्यौं। त्यसपछि देश लकडाउनमा गएको केही महिनामै बिस्तारै वीरगञ्ज संक्रमणको हटस्पट नै बन्यो। वीरगञ्जमा संक्रमितहरूको संख्या वात्तै बढ्यो। दुर्भाग्यवश नारायणी अस्पतालमा जुन PCR मेसिन आएको थियो त्यसले शंकास्पद संक्रमितहरूको स्वाब परीक्षणलाई धान्न सकेन। समुदायमै कोरोना संक्रमण फैलिसकेको अवस्था थियो। त्यो जुन बेला वीरगञ्ज कोरोना हटस्पट बन्यो त्यसबेला परीक्षणको दायरा बढाउन एकदमै जरुरी थियो। त्यसकारण सबैको सहयोग र एउटा अर्को स्थानीय तहको समेत सहयोगले 1,75,00,000 जति चन्दा उठाएर वीरगञ्ज महानगरपालिका आफैले करिब 70 लाखको लागत PCR मेसिन खरिद गरेर नारायणी अस्पतालमा त्यसको फुल सेटअप गर्यौं। मेरो यो योजनामा स्थानीय तहबाट धेरै ठूलो सहयोग प्राप्त भयो। त्यसपछि परीक्षणको दायरा बढ्यो। तथ्याङ्क नै हेर्नु हो भने आजसम्म नेपालमै सबैभन्दा धेरै PCR परीक्षण गर्नेमा हामी दोस्रो नम्बरमा छौं। त्यसपछि पनि समुदाय स्तरमा फैलिएको कोरोना रोकिएको थिएन। तीव्र परीक्षण जरुरी थियो, तर त्यो बेला कहिले VTM नहुने, कहिले रिएजेन्ट नहुने आपतमा समस्या त के हो के। त्यसपछि वीरगञ्ज महानगरपालिकाले अर्को योजना ल्यायो अनि हामीले आफ्नो खर्चमा 50,000 जनाको परीक्षण गर्ने तयारी गर्यौं। तर फेरि जिल्ला संकट व्यवस्थापन केन्द्रका कारण मतभेद सिर्जना भयो। विभिन्न 3 पार्टीका नेताहरू र तत्कालीन CDO को नकारात्मकताले गर्दा हामीलाई काम सुरु गर्न बडा कठिन भयो। नचाहिदो काम के हो भने त्यसबेला CDO ले हामीलाई आफ्नै खर्चमा गर्न लागेको एक घर एक PCR परीक्षणका लागि पनि इजाजत चाहियो भन्यो अनि संघ सरकारले पत्र लेखेर पठाइदिए। यस्तो महामारीमा टेस्ट गर्न पनि इजाजत चाहिन्छ। यस्ता असहयोगका कारणले गर्दा जुन किसिमले परीक्षण हुनु पर्थ्यो भएन, जसको फलस्वरूप समुदायमा कोरोना तीव्र फैलियो। कामै गर्न दिएन तैपनि हामीले 5,000 जति परीक्षण गर्यौं। मास टेस्टिङको काम बेग्लै भयो, हामीले अलगै गर्यौं। परीक्षणबाट धेरै जनामा संक्रमणको पुष्टि भयो। पहिलो, दोस्रो र तेस्रो तहका संक्रमितहरूलाई अस्पतालमा राखेर उपचार गर्यौं। हामीले स्थापना गरेको कोभिड अस्पतालमा 404 जनाको उपचारमा हाम्रो खर्च भयो। हामीले सिद्धार्थ माविमा स्थापना गरेको प्री आइसोलेसनमा 102 जनालाई राखेर उपचार गरेर घर फर्कायौं। हजारौंको संख्यामा रहेका मानिसहरू हामीले स्थापना गरेको क्वारेन्टाइनमा बसेर निको भई घर फर्कियो। यो सबै भएको व्यवस्थापनको पूर्ण खर्च वीरगञ्ज महानगरपालिकाले नै बेहोरेको थियो। यसका साथसाथै नेपाल र भारत आवत जावत गर्नेहरूको लागि होल्डिङ सेन्टर पनि हामीले स्थापना गर्यौं। त्यसैगरी माल सामान आवत जावतका लागि खुला रहेका 3 नाकाहरू ICP, ICD र वीरगञ्ज भन्सारमा हेल्थ डेस्क राखेर हामीले लाखौं मानिसहरूको परीक्षण गर्यौं। करिब 36,000 मानिसहरूलाई हामीले राहत बाँड्यौं। होम आइसोलेसनमा बसेका 500 जना भन्दा बढी संक्रमितहरूलाई रोग प्रतिरोधात्मक क्षमता बढाउने औषधिहरू वितरण गर्यौं। काउन्सिलिङको काम पनि हामीले गर्यौं। सेनिटाइजेसन, डिसइन्फेक्सन गर्ने जस्ता कामहरू निरन्तर रूपमा वीरगञ्ज महानगरपालिकाले गर्यो। जनचेतना बढाउने पनि काम भयो। हामीले गरेका यी सबै प्रयासकै कारणले गर्दा आज वीरगञ्ज ग्रीन जोनमा आएको छ। तर अझै पनि मानिसहरूमा जनचेतनाको कमी देखिएको छ। अहिले बजारमा फेरि लापरवाही बढिरहेको छ। हामीले अहिले 20,000 VTM र यसका आवश्यक सामग्रीहरू किनेर तयारी अवस्थामा राखेका छौं। फेरि संक्रमण फैलियो भने परीक्षणलाई तीव्र बनाउने योजना हाम्रो छ। एक घर एक PCR अन्तर्गत 50,000 को परीक्षण गर्ने जुन हाम्रो योजना थियो, अहिलेसम्म मलाई लाग्छ 15,000 को भइसकेको छ। अब बाँकी परीक्षण गर्छौं। यो कोरोना कहरको समय भएकोले अन्य बेला भन्दा झन बढी कामको भार थपिएको थियो। म बिहान 7 बजेदेखि राति 9 बजेसम्म लगातार रूपमा काममा खटिरहेको हुन्थे। 4 महिनाको खटाइको क्रममा म आफै पनि संक्रमित भएँ। मेरो सम्पूर्ण परिवार संक्रमित भयो। घरमा मेरो सम्पर्कमा आएका 43 जना र वीरगञ्ज महानगरपालिकामा 53 जना संक्रमित भए। मेरो लापरवाही होइन, जनताको काम गर्न पछि नपरेर काम गरिरहँदा हामी संक्रमित भएका थियौं। यस क्रममा मैले त ठूलो सम्पत्ति मेरो बुवालाई नै गुमाए। मलाई थाहा छ यो सब क्षति कहिले पनि रिकभर हुँदैन। तर पनि चित बुझाउने कुरा हामीले आफ्नो तर्फबाट सधैँ वेस्ट दिन खोज्यौं र सायद दियौं पनि। मलाई याद छ सुरुमा मुस्लिम समुदायका धेरै व्यक्तिमा कोरोना देखिएको थियो। अन्य समुदायका व्यक्तिहरूको मुस्लिम समुदायका व्यक्तिमा हेर्ने नजरिया गलत भएको थियो। मुस्लिम समुदायलाई बदनाम गराउने खेल भएको थियो। हिन्दू र मुस्लिम लडाउने षड्यन्त्र पनि भयो। यस्तो बेलामा पब्लिक सेन्सिटिभिटी बहुत खतरनाक हुँदो रहेछ। यो बेला अत्यन्त सजग र सतर्क भएर सूचना सम्प्रेषण गर्नुपर्ने दायित्व मिडियाको हुनुपर्ने रहेछ। यस्तै गलत व्यवहार, डर र त्रासले गर्दा मुस्लिम समुदायका व्यक्तिहरू स्वाब नै दिन
मान्दैन्थे। तर म आफै स्पटमा पुगे अनि आफै स्वाब दिएर देखाएँ, उनीहरूलाई पनि स्वाब दिन लगाएँ अनि मात्र सहज रूपमा उनीहरूले स्वाब दिन माने। अर्को दुःखद घटना, धेरै स्वास्थ्यकर्मीहरू अपहेलनाको शिकार भए। जो स्वास्थ्यकर्मी संक्रमित भए उनीहरूलाई अर्कै दृष्टिकोणले हेर्ने, होम आइसोलेसनमा बसेका संक्रमितहरू पनि यो पीडामा परे। यस्तो महामारीमा समाजको यस्ता गलत व्यवहारले गर्दा धेरै मानिसहरू मानसिक पीडामा परे। यस्तै गलत सोचका कारण शव व्यवस्थापनमा पनि समस्या आयो। कोही मानिसको मृत्यु पश्चात उसको परम्परा अनुसार सम्मानका साथ दाह संस्कार गर्नुपर्छ भन्ने कानुनी अधिकार छ। त्यसकारण मृत्यु भएका मानिसहरूको परम्परा अनुसार नै दाह संस्कार होस् भनेर मैले प्रशासनसँग समन्वय गरेँ। तत्पश्चात भने संक्रमितको शवको व्यवस्थापन परम्परा अनुसार नै हुन थाल्यो। सुरुदेखि नै यदि सम्पूर्ण जिम्मेवारी हामीले पाएको भए यो भन्दा धेरै राम्रो व्यवस्थापन गर्न सक्थ्यौं। यहाँ भयो के भने कोभिड व्यवस्थापन गर्ने क्रममा स्थानीय तहलाई एकदमै व्यवस्था गरियो। कारण के हो भने संघीय कानुन अनुसार जिल्ला संकट व्यवस्थापन केन्द्रलाई जिम्मा त दियो, तर हाम्रो भूमिका भने प्रश्न नै पारिएन। स्थानीय सरकार हामी हो, अन्त्यमा काम हामीले नै गर्नु पर्थ्यो, किनकि संघ सरकार प्रदेश सरकार कसैको उपस्थिति थिएन, छैन र हुन पनि त सक्दैन। अनि संघीयता चाहिने भनेको पनि यस्तै कामहरूमा सहज होस् भनेर त हो। तर संघीयताको कल्पना भन्दा हामी व्यवहारमा धेरै चुक्यौं। जिल्लाका सिडिओले हामीलाई सहजीकरण गरिदिनु पर्थ्यो, कुनै कुनै काम हामीलाई स्वतन्त्र रूपमा गर्न दिनु पर्थ्यो। संघीयताको सुन्दरता पनि त यही हो। तर जेमा नि अनुमति लिनुपर्ने, माथिको आदेश कुर्नुपर्ने, यो भन्दै गर्दा मैले सबै कुरा स्थानीय तहले नै गर्न सक्छ भन्न खोजेको पनि होइन। यसमा त हामी तीनै तहहरू मिलेर जनताले आफ्नो सरकार उपस्थिति महसुस गराउन सक्नु पर्थ्यो। झन् यो विश्वव्यापी महामारी नियन्त्रणको कुरा त हाम्रो एक्लैको क्षमता भन्दा बाहिरको कुरा थियो। कुनै कुनै कुरा यस्तो हुन्छ जस्तो कि स्वास्थ्य सुविधाका कुराहरू, विभिन्न स्रोत जुटाउने कुराहरू हाम्रो पहुँच भन्दा बाहिरको कुरा थियो। थुप्रै कुराहरूमा हामीलाई विशेष अधिकार नदिएर खर्च गरेकोले कहाँ लेख्ने लगायतका कुराले काम गर्न धेरै अप्ठ्यारो भयो। त्यसकारण तीनैवटै सरकारको काम गर्ने अधिकार र परिधि तोक्नुपर्छ, नत्र यसरी काम गर्न बहुत कठिन छ। अहिले भएका विद्यमान कानुन र निर्देशकहरूलाई पुनः परिभाषित गरेर सबैसँग सहजीकरण र नतिजा आउने गरी काम हुनुपर्छ। यस्तो महामारी विरुद्ध सबैले हातोमाले गरेन भने राम्रोसँग लड्न सकिँदैन। यो बेला युग देखाउने बेला होइन। यदि वीरगञ्ज महानगरपालिकाले कोभिड अस्पताल आइसोलेसन सञ्चालन नगरेको भए के हुन्थ्यो? लेभल 2 र 3 का संक्रमितलाई त्यो बेला अस्पतालमा नपुर्याएको भए क्षति अहिले भन्दा धेरै बढ्न सक्थ्यो अनि हामी कसरी जनताको अगाडि जवाफदेही हुन सक्थ्यौं? जवाफ त संघ र प्रदेशले भन्दा हामीले दिन कर लाग्थ्यो। अहिले जस्तो व्यवस्थापन गर्यौं हामीले त्यो भन्दा निकै प्रभावकारी व्यवस्थापन गर्न सक्थ्यौं। तर यसका लागि तीनै तहका सरकारबीच संवैधानिक व्यवस्था अनुसार सहजीकरण र सहकार्य जुन गर्नु पर्ने व्यवस्था छ त्यो व्यवहारमा लागू गरिनु पर्यो। कोभिड व्यवस्थापनका लागि यदि हामीलाई नै पूर्ण अधिकार दिएको भए अहिले देखिएको कमी कमजोरी तथा चुक भएको ठाउँमा अझ विशेष ध्यान दिन सक्थ्यौं। अधिकतम रूपमा संक्रमण रोकिन्थ्यो। सबैभन्दा ठूलो चुक भएको भने बोर्डर म्यानेजमेन्ट हुन नसकेको हो। यो हामीले गर्न सकेनौं किनभने यो हाम्रो अधिकार क्षेत्रमा थिएन। 75 दिनको लकडाउनमा मानिसहरू लिगल बाटोबाट बढी आए, तर त्यसको पश्चात पैसाको प्रलोभनमा मानिसको आवाजात यति भयो कि संक्रमण हुवातै बढ्यो। हो, यो बेला हामीले सचेत भएर राम्रो काम गर्न सक्थ्यौं यदि हाम्रो अधिकार क्षेत्रमा रहेको भए। नेपाल त भूपरिवेष्टित देश हो। खाली बोर्डर म्यानेजमेन्ट राम्रो गरिएको भए संक्रमण धेरै नियन्त्रण हुन सक्थ्यो। अवैध तरिकाले भित्रिने काम रोकिन सकिन्थ्यो अनि वैध तरिकाले आएकाहरूलाई क्वारेन्टाइनमा राख्न सकिन्थ्यो। वीरगञ्ज महानगरपालिकाले करिब 2000 मानिस क्वारेन्टाइनमा राख्ने गरी व्यवस्थापन गर्न सक्थ्यो। 1000 का लागि आइसोलेसन निर्माण भइसकेको थियो, तर दुःख लाग्छ सोचेको जस्तो काम हुन सकेन। अर्को साधन स्रोत र जनशक्ति पनि अभाव भयो। आवश्यक मेसिनरीहरू छिटो झिकाउन सक्थ्यौं। त्यस्तै चाहिएमा थप जनशक्ति तुरन्तै नियुक्त गरेर जनशक्तिको अभाव हुन दिँदैनथ्यौं। यो मामिलामा त आजसम्म पनि संघ सरकार चुकेको छ। आजसम्म पनि वीरगञ्ज महानगरले 50 देखि 60 जना स्वास्थ्यकर्मीले आफ्नै खर्चमा खटाइरहेको छ। यहाँसम्म कि कोभिड अस्पतालमा खटिएका चिकित्सकको खाना र व्यवस्थापनको खर्च पनि संघ सरकारले हाम्रै थाप्लोमा हालिदियो। यो सबै कारणले गर्दा लक्ष्य लिए जस्तै कोभिडलाई धेरै जित्न सकिएन, तर पछिल्लो पटक कोभिडमाथि जित
जुन भएको छ त्यसको भने सन्तुष्टि दिलाएको छ। अहिले हामी जुन स्थितिमा छौँ अरू ठाउँ भन्दा हामी धेरै राम्रो स्थितिमा छौँ। त्यत्रो हट स्पट बनेको ठाउँ अहिले यतिको नियन्त्रणमा आउनु त कल्पना बाहिरको कुरा थियो। महामारी नियन्त्रणमा काम गरिरहँदा ज्ञान हुनु सबैभन्दा धेरै जरुरी हुनु पर्दो रहेछ। ज्ञान नभएका मानिसले धेरै बुद्धि लगाएपछि बिगार्दो रहेछ। जब कोभिडको हल्ला आएको थियो नेपालमा त्यति बेला नै मैले नेपाल सहित विश्वभरका 155 जना मेयरहरूसँग कुरा गरेर अनुभव सुन्ने मौका पाएको थिएँ। त्यो फोरममा सहभागी हुँदा मैले धेरै कुरा सिक्ने मौका पाएँ र कोभिडलाई कसरी जित्न सकिन्छ भन्ने कुराको अनुभव आदान प्रदान गर्ने मौका पाएँ। त्यसकारण सिकाइ एकदम जरुरी छ। दोस्रो कुरा, कोभिडका संक्रमितलाई सबै अस्पतालमा उपचारका लागि पठाउँदा जनरल सेवा अवरुद्ध हुन पुगेको थियो। यो रणनीति फेल खाएको थियो। मैले सिडिओ साहबहरूलाई सुरुदेखि नै भनिरहेको थिएँ, ठाउँ ठाउँमा फिभर क्लिनिक चलाऊ, यसले गर्दा स्क्रिनिङ हुन्थ्यो। जो संक्रमित हुन्थ्यो उसलाई अस्पताल अनि अरूलाई घरमै पठाइन्थ्यो। कति भन्दा पनि त्यो भएन या भनौ गर्न दिएन। तेस्रो कुरा, थप ठाउँको पनि अभावले गर्दा काम गर्न गाह्रो भयो। अनि सङ्घ सरकारले सुरुदेखि नै गरेको गल्ती के हो भने सिटी भ्यालु 24 देखि माथि भएको कुनै पनि संक्रमितले संक्रमण सार्न सक्दैन भने उनीहरूलाई घर नै पठाउनु पर्थ्यो। त्यस्ता संक्रमितहरूमाथि किन यति धेरै खर्च गरियो मलाई अझै अचम्म लाग्छ। त्यो खर्च त अन्य कार्यका लागि उपयोगी हुन सक्थ्यो नि। अर्को कुरा, वीरगञ्जलाई कोभिड संक्रमितको उपचार केन्द्र बनाइयो। सबै भार हामी माथि मात्र थुपारियो। हामीले 57% यहाँका संक्रमितको उपचार गर्यौं भने 43% बाहिरका संक्रमित थिए। उनीहरूको उपचार राज्यको जिम्मेवारी हो। हामी पनि राज्यको अङ्ग हो, तर उपचार खर्च हामीले बेहोर्नु पर्ने त थिएन नि। यसको जिम्मेवारी सङ्घ सरकारले लिएन। यो खड्केको कुरा हो। अर्को कुरा, हामीसँग भौतिक संरचना हुँदै भएन। भोलिको दिनमा अर्को महामारी आउला, न कम्युनिटी हल छ न आइसोलेट गरेर राख्ने ठाउँ छ। यो मामिलामा हामी एकदमै जिरोमा छौँ। त्यसको लागि स्कुलको प्रयोग गरियो। यदि स्कुल बन्द गर्ने अवस्था थिएन भने संक्रमितहरू कहाँ राखिन्थ्यो होला। त्यो सब कुराको कमीले गर्दा आउने दिनमा यस्ता भौतिक संरचना बनाउनु पर्ने कुरामा जोड दिनुपर्ने रहेछ भन्ने पाठ यो कहरले पढाएको छ। क्षेत्रगत रूपमा पनि 100-200 अस्पताल बनाउनै पर्छ। मैले अहिलेसम्मको कार्यकालमा जति काम गर्न खोजे रोक्ने काम बढी भएको महसुस गरेको छु। कोभिडको बेला त झन् धेरै। केही मानिसहरूले यति धेरै बाधाहरू खडा गरे कि तिनीहरूकै कारणले पनि हामी काम गर्न पछि पर्यौं। समयमा निर्णय नगरिदिएर सङ्घ सरकारले पनि दुःख दियो या स्रोत साधन उपलब्ध नगराएर प्रदेश सरकारले एक सुको पनि दिएन। हामीले जे गर्यौं आफ्नै बलबुतामा गर्यौं। यसले चाहिँ के पाठ सिकायो भने जतिसुकै अवरोध किन नहोस् गर्न खोज्यो भने हुँदो रहेछ भन्ने आत्मविश्वास बढेको छ। यो सबै सिकाइले गर्दा आउने दिनमा वीरगञ्जलाई अझ व्यवस्थित गर्न सकिएला भने दृढ विश्वास बढेको छ। अझै पनि प्रष्ट रूपमा भन्नु पर्यो भने आगामी दिनमा संक्रमण बढ्न नदिनका लागि हामीसँग त्यस्तो कुनै ठोस योजना छैन। किनभने तिनै तहका सरकारले मात्रै मिलेर पनि यो संक्रमणलाई शून्यमा झार्न सक्दैन। यो रोक्ने व्यक्ति विशेष नै हो, पब्लिक नै हो। सर्वसाधारणै बढीभन्दा बढी चेतनशील बनाउने सावधानीका उपायहरूको जनचेतना फैलाउने कुरा हामीले प्राथमिकतामा दिनेछौँ। केही गैर सरकारी संस्थाहरूसँग मिलेर काम पनि गरिरहेका छौँ। अर्को योजना भनेको चाहिँ ठाउँ ठाउँमा होल्डिङ सेन्टर बनाउने हो। संक्रमित बढी भयो भने त्यही लगेर राख्ने हो। त्यस्तै वीरगञ्ज महानगरको आफ्नै अस्पताल बनाउने योजना छ। संक्रमितका लागि अन्य बेला जेनरल सेवा त्यस अस्पताल मार्फत दिनेछौँ। त्यसै गरी माताहतका स्वास्थ्य चौकीहरूको स्तर उन्नति गर्ने कुरा प्राथमिकतामा राखेका छौँ। लकडाउनका कारण यो बीचमा गर्भवती तथा बालबालिकाहरूको लागि खोप तथा पोषक र चेक जाँचका लागि कार्यक्रमहरू हुन सकेनन्। अब घर घरमा यो अभियान चलाउने छौँ। शिक्षाको क्षेत्रमा पनि काम गरिरहेका छौँ। जो विद्यार्थी अनलाइनको पहुँचमा छ उसलाई सोही माध्यमबाट र अरूलाई स्कुल बोलाएर पढाउने योजना छ। यो भोगाई सुनेर त म भावुक भए दिपज्योति। केन्द्र सरकार र स्थानीय प्रशासनको अवरोध त छँदैछ, त्यसमाथि पुरै परिवार संक्रमित भएको अनि संक्रमणकै कारण आफ्नो बुवा समेत गुमाएको अवस्थामा मेयरले गरेका कामको चाहिँ हामीले सम्मान गर्नै पर्छ। हो नि, जनप्रतिनिधिको दायित्व जस्तो सुकै सङ्कट परे पनि जनताको काम गर्नु हो। सायद यो बेला मेयर सरा अवगीले जनताको सेवामा गरेको कुरालाई पक्कै पनि वीरगञ्जवासीले कहिले बिर्सने छैनन्।
समाजमा सङ्कट फैलिँदै गर्दा नयाँ नयाँ समस्या थपिन्छन्। यस्तो समस्या समाधानमा सबै सरोकारवाला बीचको आपसी समन्वय र सहकार्य आवश्यक हुन्छ। कुनै समय कोरोना संक्रमणको हटस्पट बनेको वीरगञ्जले कोरोना नियन्त्रण गरेर देशकै लागि उदाहरणीय काम चाहिँ गरेकै हो दिपज्योति। हो सुरेश, एउटा व्यक्तिको पहलले समाजमा धेरै परिवर्तन हुन सक्छन्। परिवर्तनको लागि उभिनेलाई पनि हामीले साथ र सहयोग दिँदै जानुपर्छ। हो नि दिपज्योति, करिब 2 करोड चन्दा उठाएर वीरगञ्ज महानगरले त्यो समयमा आफै PCR मेसिन खरिद गरेर परीक्षणको दायरा बढाएको कुरालाई बिर्सन सकिँदैन। त्यो समयमा भेटिएम रिएजेन्ट नहुने जस्ता समस्याले देशभर पिरोलेको थियो। त्यो बेला हाम्रो सरकारहरू बीच समन्वय अभाव भएको कारण धेरै ठाउँमा मतभेद सिर्जना भएको घटनाहरू पनि बाहिर आएको थियो नि। हो नि सुरेश, वीरगञ्जमै पनि त्यति बेला महानगरपालिकाले एक घर एक PCR परीक्षणको कार्यक्रम चलाउन खोज्दा दुःख भएको कुरा मेयर साहबले पनि आफ्नो अनुभवमा भन्नुभएको छ। मलाई त कहिलेकाहीँ यस्तो अत्यावश्यक विषयमा पनि बेलामा इजाजत दिने निर्णय गर्न ढिला सुस्ती देख्दा पनि दिक्क लाग्छ। हो नि दिपज्योति, कानुन एउटा लिखित दस्तावेज हो। जुन समयमा कानुन बन्छ त्यसले त्यही समयको मात्र व्याख्या गरेको हुन्छ। कोरोना महामारी विश्वव्यापी संकटको रूपमा फैलिएपछि यसको नियन्त्रणको लागि स्थानीय सरकारले गरेका पहललाई स्वीकार गर्दै जानुको साटो केन्द्र र प्रदेश सरकारसँगै स्थानीय प्रशासनले अवरोध गर्नु चाहिँ गलत नै हो। त्यो त हो सुरेश, अघि हामीले सुनेको कथामा पनि वीरगञ्जका मेयरले कसरी काम गर्दा ठिक हुन्छ भनेर भन्नुभएको कुरा मनासिब नै छ है। उहाँले समस्या बताएपछि समाधान पनि दिनुभएको छ। हामीले आगामी दिनमा यस्ता समस्या फेरि नआउन भन्नका लागि सरकारलाई यस्ता विषयमा सचेत हुन आग्रह गर्न चाहिँ छोड्नु हुँदैन। हो नि दिपज्योति, संकटमा कानुन मात्रै पल्टाएर हुँदैन। अवस्था हेरेर विवेक प्रयोग गर्ने अधिकार जनप्रतिनिधिलाई दिनुपर्छ। विवेकको प्रयोग सही ठाउँमा भए नभएको कानुन बमोजिम कारबाही गर्न सक्ने आधार पनि त हुन्छ नि। हो त नि, संकटको समयमा काम गर्न चाहनेलाई कानुनका हाँगाबिङ्गा देखाएर हात बाँध्ने काम कसैले पनि गर्नु हुँदैन। भो दिपज्योति, अब तिमी कानुनको विज्ञ बन्न नथाल। गफ गर्न थालेपछि घडी पनि हेर्नु छैन, समय सकिन लागिसक्यो। ओहो, समय त सकिनै लागेछ सुरेश। अब आजलाई चाहिँ बिदा माग्नुपर्छ। फेरि अर्को एपिसोडमा अर्को भोगाईको कथा र गफगाफ लिएर उपस्थित हौला। हामीलाई पोडकास्टमा सुनेर तपाईलाई कस्तो लागिरहेको छ? जुनसुकै प्लेटफर्मबाट तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ, कस्तो लाग्यो भन्नुहोला है। यदि राम्रो लागेको छ भने अरूलाई पनि भन्नुहोला र केही प्रतिक्रिया र सुझाव भए हामीलाई podcast@tannerichaso.net मार्फत दिनुहोला। यस्तै तपाईँले डबली गफलाई हाम्रो तन्नेरी चासोको अफिसियल फेसबुक पेज र युट्युबमा तन्नेरी डबली TANNERI टाइप गरेर पनि सुन्न सक्नुहुन्छ र त्यहाँ तल कमेन्टमा गई प्रतिक्रिया दिन नभुल्नुहोला है। तपाईलाई लाग्ला हामी यो कहरलाई बिर्सेर अगाडि बढ्न खोजिरहेका छौँ, फेरि यिनीहरू भने केही कुरामा अल्झिरहेको होला भनेर। हामीलाई लाग्छ कठिन समयले मान्छेलाई झन बलियो बनाउँछ। यो कहरमा हामीले धेरै कुराहरू देख्यौँ, भोग्यौँ। कति कुराहरूले बेथितीहरू झल्कायो, कति कुराहरूले हामीलाई बलियो बनायो, कति कुराहरूले समाजमा अझै यताउत रहेको प्रेम, सद्भाव, एकताको बाटोलाई देखायो। यो कुराहरूले अर्को विपदको लागि हामीलाई तयार बनाओस् भनेर पनि हामी यो कुराहरूलाई दोहोऱ्याइरहेका छौँ। हस् त, हामी फेरि शुक्रबार साँझ 7 बजे तन्नेरी डबलीको साथमा तपाईँलाई भेट्न आउँछौँ नै। आजलाई भने म दिपज्योति र म सुरेश बिदा हुन्छौँ। लौ त फेरि भेटौँला। नमस्कार। नमस्कार।